लाल सलाम उहाँ हुनुहुन्छ कमरेड नारायण लामा जनजाति नेता नेकपा माओवादी केन्द्र थाना नगरपालिका वट नम्बर चारको अध्यक्ष उम्मेद्वार उहाँ दुई हजार चौतर सालको स्थानीय तहको निर्वाचनमा पनि माओवादी केन्द्रको तर्फबाट भारी मतले विजयी हुनुहुने सदस्य जनप्रतिनिधि हुनुहुन्छ उहाँले सायद दुई वर्षका कार्यभाग वडा अध्यक्ष भएर नै वडा कार्यालय सञ्चालन गर्दै आफ्नो जिम्मेवारी सम्पन्न गर्नमा सफल हुनुभएको छ उहाँ पेसाले आम नेपाली नागरिक जस्तै कृषक हुनुहुन्छ र सामान्य जीवनयापन गर्ने एक निहित मितभी सरल र व्यक्ति हुनुहुन्छ तत्कालीन संयुक्त जनमोर्चा पार्टीबाट साधारण सदस्यता लिई राजनीतिक कार्य सुरुवात गर्नुभएका लामाले दुई हजार सठाइस सालमा माओवादी केन्द्रको पूर्ण सदस्यता प्राप्त गर्नुभएको हो उहाँ जनताप्रति निकै सरल स्वभावमा देखिने मैत्रीपूर्ण व्यवहार गर्ने र हरेक स्तरका व्यक्तिहरूसित भिनाभिन्नै शैलीले प्रस्तुत हुन सक्ने खुबी भएकै कारण जनतामाझ लोकप्रिय हुनुहुन्छ उहाँ राजनीतिक कुटनीतिक कोणद्वारा पनि व्यावहारिक सैद्धान्तिक तथा वैचारिक रणनीतिहरू अप्नाउन माहिर हुनुहुन्छ यसपालिको निर्वाचनमा आफूले जितेमा थाहा नगरपालिका वर्ड नम्बर चारमा शिक्षा कृषि स्वास्थ्य पर्यटन सडक यातायातको क्षेत्रमा उल्लेखनीय विकास गर्दै वर्ष भूमि सम्बन्धी समस्यामा पुग जनताहरूको समस्या समाधान गर्ने उहाँको प्रमुख एजेन्डा रहेको छ साथै विकट अनि विकासोन्मुख टोलहरूमा एकीकृत बस्ती निर्माण गर्ने भिजन पनि उहाँको रहेको छ धन्यवाद उहाँ हुनुहुन्छ ओडा सदस्य उम्मेद्वार खमेन्ट अक्षयेल लामा अभिनाश तत्कालीन लामु तथा पालङ्गा विषयमा संयुक्त जनमोर्चा पार्टी सक्रिय रहनादेखि नै थान अभियानका नेता स्वरूप स्वरूपचन्द्र विष्टको विचारलाई पछ्याउँदै राजनीतिमा प्रवेश गर्नुभएका अभिनाश पार्टीको निर्देशनलाई फलोअप गर्दै र गराउने धेरै अभियान तथा कार्यक्रमहरूमा संलग्न हुँदै आउनुभएको छ संयुक्त जनमोर्चा पार्टी नेकपा माओवादी पार्टीमा मर्च भए पश्चात विगतसम्म दुई हजार अन्ठाउन्नमा माओवादी पार्टीको पूर्ण सदस्यता बने यता दुई हजार चौहत्तर सालको प्रथम स्थानीय तहको निर्वाह चरणमा अत्यधिक योगदान गराउँदै थाहा नगरपालिका वडा नम्बर चारमा माओवादी पार्टीले स्थापना गर्नमा उहाँको अमूल्य भूमिका रहेको छ उहाँ हाल थाहा चार चारवटा कमिटीको सहसचिव सो पदमा पनि आसीन हुनुहुन्छ उहाँ आफूलाई एक निष्ठा सचिव राजनीतिको रूपमा प्रस्तुत गराउँदै दुई हजार उनासीको स्थानीय तहको निर्वाचनमा आफूले जिते वडा नम्बर चारको विकासको लागि आफूले सम्भावित स्वास्थ्य विभागको जिम्मेवारी लिने र वार्ड नम्बर चारको प्रत्येक पाइक पर्ने टोलमा स्वास्थ्य र चौकी र एम्बुलेन्स सेवाको विस्तार गर्दै गाउँ गाउँमा स्वास्थ्य शिविरहरू सञ्चालन गरी आम नागरिकहरूले भरपूर स्वास्थ्य सेवा उपलब्ध गर्ने उहाँको प्रमुख एजेन्डा र भिजन रहेको छ उहाँ हुनुहुन्छ दलित महिला महिलावटा सदस्य उम्मेदवार खमला शान्ति बिक नेकपा माओवादीको सैद्धान्तिक र वैचारिक पछिले पारेको प्रभावले विकटसम्म दुई हजार चौसठीमा नेकपा माओवादी पार्टीको पूर्ण सदस्यता प्राप्त गर्दै राजनीतिक यात्राको सुरुवात गरेको उहाँको आफ्नै अनुभव रहेको छ शोषित पीडित दलित आदिवासी जनजाति गरिब जनताहरूको पक्षमा सदैव सहयोगको लागि लागि पर्ने एउटा मात्र पार्टी भनेको माओवादी पार्टी रहेको उहाँको प्रष्टोति रहेको छ दलित समुदायको पीडा दलितले नै र महिलाको पीडा महिलाले मात्र बुझ्न सक्ने भएकै कारण आफू यसबारे दुई हजार उनासीको चुनावमा आफ्नो वडाको समस्त दलित समुदायहरूको हक अधिकारको पाउनको निम्ति चुनावी मैदानमा उत्रिएको उहाँ भन्नुहुन्छ आफूले जितेमा सम्भावित महिला बालबालिका तथा पौडहरूको अधिकार एवं विकासको लागि लागि भनेर सम्बन्धित विभागको जिम्मेवारी लिई सेवा गर्ने उहाँको भनाइरहेको छ अझै पनि हाम्रो आर्य हाम्रो समाजमा आर्य समाजले दलितप्रति गर्ने व्यवहार र कुरीति प्रथा यथावत रहेको कारणले गर्दा त्यस्ता समस्याहरूको समाधान गर्ने उहाँको प्रमुख एजेन्डाले भिजन रहेको छ र उहाँले माध्यमिक स्तरको शिक्षा पनि प्राप्त गर्नुभएको छ उहाँ हुनुहुन्छ महिला वडा सदस्य उम्मेद्वार खमला चन्द्र माया थिङ तर्कालीन दामन तथा पालङ गाविससम्म संयुक्त जनमोर्चा पार्टी अग्रणी स्थानमा चलादेखि नै आफ्नो बुवा हजुरबुवाहरू त्यस पार्टीको समर्थक सदस्य रहँदै आएको अनि आफ्नो अभिभावकहरूले पार्टीप्रति दिएको योगदानलाई कदर गरे आफू पनि संयुक्त जनमोर्चा पार्टीको समिति रहँदै आएको र विश्वमा दुई हजार पैँचालिस सालमा नेकपा माओवादी पार्टीको पूर्ण सैद्धान्त प्राप्त गर्नुभएको उहाँको भनाइ छ उहाँ माओवादी पार्टीको सैद्धान्तिक अनि वैचारिक पछिले निकै प्रभावित हुनुहुन्छ हालथा नगर कमिटीको सदस्यको रूपमा पनि चारको माथिल्लो भेगबाट प्रतिनिधित्व गरिरहनु भएको छ दुई हजार उनासीको स्थानीय तहको निर्वाचनमा आफूले जितेमा विगत क्षेत्रका विकासको अवस्थामा पिछडिएका र सम्मानुपातिक अधिकारबाट वञ्चित शोषित अनि पीडित आम नारीहरूको उत्थान र सेवा गर्ने एउटै मात्र उल्लक्षकै साथ दुई हजार उनासीको चुनावी मैदानमा उत्रिएको उहाँ भन्नुहुन्छ सम्भावित शिक्षा क्षेत्रको जिम्मेवारी आफूले सम्हाल्ने र प्रत्येक टोलहरूमा शिक्षाको गुणस्तर उकास्दै आवश्यक टोलहरूमा शिशु कक्षाको सञ्चालन गर्ने शैक्षिक भौतिक पूर्वाधारहरूको निर्माण गर्ने आधुनिक शैलीको शिक्षा प्रणाली व्यवस्था गर्दै उत्कृष्ट विद्यार्थीहरूको लागि स्कलरसिपको प्रबन्ध गर्ने गर्दै पाँच साक्षरता दर दस प्रतिशतमा पुर्याउने उहाँको प्रमुख एजेन्डा र भिजन रहेको छ उहाँ हुनुहुन्छ वडा सदस्य उम्मेदवार खमे सुन्दर राज केसी तत्कालीन दामाङ तथा पालुङ गाविष्टको एक जुजारु तथा प्रख्यात नेता दार्शनिक स्वरूपचन्द्र विष्टको थाहा दर्शनबाट अत्यन्त प्रभावित भएको र त्यसको फर्स्ट रूप विगतसम्म दुई हजार उनासठी सालमा माओवादी पार्टीको पूर्ण स्वच्छता प्राप्त गरी राजनीतिक यात्रा सुरुवात गर्नुभएको उहाँको आफ्नै भनाइरहेको छ उहाँले विगतसम्म दुई हजार तेसठीदेखि दुई हजार बहत्तरसम्म पार्टीको एउटा कमिटी सचिव समेत रही राजनीतिक जिम्मेवारीहरू वहन गर्नुभएको छ उहाँले वडा स्तरीय विभिन्न योजनाहरूमा समितिको अध्यक्ष भई धेरै योजनाहरू कुनै विरोध अनि गुनासो बिना सफलताका साथ सम्पन्न गर्नुभएको छ उहाँ नगर कमिटीको सदस्य पनि भइसक्नु भएको छ दुई हजार उनासाठीको तो स्थानीय तहको निर्वाचनमा आफूले जितेमा भौगोलिक हिसाबले ठुलो अनि विकास क्षेत्रमा पछि परेका टोलहरूमा सडक बाटो तथा यातायात सेवाको विस्तार र स्तर उन्नतिलाई प्राथमिकतामा राखी जनताको सेवा गर्ने उहाँको प्रमुख एजेन्डा भिजन रहेको छ स्मरणीय के छ भने उहाँले वाणिज्य शास्त्रमा कक्षा एघार पास गर्नुभएको छ